आनन्द साई भनेको नेपाली जनता को छोरो हो त्यो म चिन्छु किनभने अस्ति गौरीफण्टा गए म हाम्रो यो क्षेत्र को सांसद को नाम थाहा थिएन उहाँको प्रहरीलाई आपका नेपाल का सांसद ज्ञानेन्द्र साई बहुत तेज है यार भन्छ ल हेर आफ्नो यो हाम्रो कैलालीको सांसदलाई चिनेको छैन ज्ञानेन्द्र साई कसरी चिने जनता का बारे में के बोल्नु भएको छ देश का बारे में के बोल्नु भएको छ त बुझ्यो यहाँ मात्र होइन भारत में पनि थर्कमान छ तपाईको त्यो भाषा त्यो शैलीले यदि अहिले बराबर हुन्थ्यो भने म पनि तपाईसँग हुन्थे तर त्यो अहिले दुर्भाग्य छ म छैन अहिले त्यहाँ संज्ञा खारिज हुनै पर्छ संज्ञा खारिजमा तपाई जानु भयो तपाईलाई धन्यवाद जोरदारका साथ अघि बढ्नु होला हामी जनताको साथ हुनेछ अनि यसको साथसाथै अब भन्न मिल्छ मिल्दैन मैले भनिहाले गल्ती भए माफ गर्नु होला अहिलेको सरकारले गरेका कार्यप्रति हामी नेपाली जनता सबै आक्रान्त छौं ज्ञानेन्द्र साई भोलि पर्सि काठमाडौँमा गएर हत्याराको विरुद्ध हत्यारालाई अदालतले तोके अनुसारको जेल हुनै पर्छ भनेर धेरै दिन नभए पनि एक दिन मात्र रोस्टम घेरा गरेको हामीले देख्न पाउनु पर्छ हामीले देखौँ पहिला पानी के हुन्थ्यो उत्तरको पानी दक्षिणमा बग्थ्यो तर डुबानमा थिएनन् अहिले दक्षिणमा बाँध भयो सीमा बाँध भन्छु म त त्यो भारत सरकारले सीमा बाँध गरेको भन्छु म त्यो संविधान छोरालाई थर्काउने केन्द्र छैन त संवेदना चाहिन्छ हुन्छ म यो तपाईँ यो देश बनाउन यो राष्ट्र बनाउन यो राष्ट्रको माया गर्ने तपाईँ जस्ता हजुर जस्ता संवेदना इमा चाहिन्छ अहिले सिजन छ गहुँ छर्ने आलु लगाउने डिएपीको बोरा ल्याउन तपाईँको चाहिँ यो नजिकैको भारतको सीमा सुडा बजार जानुपर्छ आउँदाखेरि मुस्कान सहितको सेवा दिने प्रहरीले घोसिया हुन्छ लट्ठीले अनि यो संस्थागत कसरी भयो भन्छु म हाम्रा नेताहरूलाई संस्थागत तब हुन्छ अब घाँटीमा गलगाड आयो भने त्यो विकास होइन यो गलगाड आयो सङ्घीयता प्रदेश जो छ समानुपातिक जो घाँडो छ आफन्तलाई भर्ती गर्ने र राष्ट्रिय सभामाथि कुर्सीमा बसेर टकार्ने तिनवटा कुरा खारेज गर्नलाई तपाईँले संसदमा बुलन्दवाज गर्नु पऱ्यो र बाँकी रहेका तपाईँका साथ जो छन् कतिजना मैले त्यो भुलिहालेँ चौध कि आठन चौध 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 बाँकी तेह्रजनालाई पनि तपाईँले भन्नु पऱ्यो माननीय ज्यू अब यो तिनवटा कुरा खारेजको लागि पहल गरौँ त्यसपछि तपाईँको जनताको सागर उल्लिने छ अब पार्टी हेर्दैन मान्छेले व्यक्ति हेर्छ र सुशासन हेर्छ गुड गभर्नेन्स छैन त्यसमा कहाली लाग्दो छ अहिले सिजन छ गहुँ छर्ने आलु लगाउने डिएपीको बोरा ल्याउन तपाईँको चाहिँ यो नजिकैको भारतको सीमा सुडा बजार जानुपर्छ आउँदाखेरि मुस्कान सहितको सेवा दिने प्रहरीले घोसिया हुन्छ लट्ठीले अनि यो संस्थागत कसरी भयो भन्छु म हाम्रा नेताहरूलाई संस्थागत तब हुन्छ अब घाँटीमा गलगाड आयो भने त्यो विकास होइन यो गलगाड आयो सङ्घीयता प्रदेश जो छ समानुपातिक जो घाँडो छ आफन्तलाई भर्ती गर्ने र राष्ट्रिय सभामाथि कुर्सीमा बसेर टकार्ने तिनवटा कुरा खारेज गर्नलाई तपाईँले संसदमा बुलन्दवाज गर्नु पऱ्यो र बाँकी रहेका तपाईँका साथ जो छन् कतिजना मैले त्यो भुलिहालेँ चौध कि आठन चौध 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 बाँकी तेह्रजनालाई पनि तपाईँले भन्नु पऱ्यो माननीय ज्यू अब यो तिनवटा कुरा खारेजको लागि पहल गरौँ त्यसपछि तपाईँको जनताको सागर उल्लिने छ अब पार्टी हेर्दैन मान्छेले व्यक्ति हेर्छ र सुशासन हेर्छ गुड गभर्नेन्स छैन त्यसमा कहाली लाग्दो छ म कुनै पार्टीमा लागे पनि ज्ञानेन्द्र साई भनेको नेपाली जनताको छोरो हो त्यो म चिन्छु किनभने अस्ति गौरीफण्टा गएँ म हाम्रो यो क्षेत्रको सांसदको नाम थाहा थिएन उहाँको त्यो प्रहरीलाई आपका नेपालका सांसद ज्ञानेन्द्र साई बहुत तेज है यार भन्छ ल हेर आफ्नो यो हाम्रो कैलालीको सांसदलाई चिनेको छैन ज्ञानेन्द्र साई कसरी चिने जनताका बारेमा केही बोल्नु भएको छ देशका बारेमा केही बोल्नु भएको छ त बुझ्यो यहाँ मात्र होइन भारतमा पनि थर्कमान छ तपाईँको त्यो भाषा त्यो शैलीले यदि अहिले बराबर हुन्थ्यो भने म पनि तपाईँसँग हुन्थेँ तर त्यो अहिले दुर्भाग्य छ म छैन अहिले त्यहाँ म जहाँ छु त्यही छु तर तपाईँलाई साथ गर्छु साथ दिन्छु भन्दै मेरा दुई कुरा यहीँ टुङ्ग्याउँछु धन्यवाद धन्यवाद हजुर धन्यवाद धन्यवाद हजुरको कुडा नम्बर कति शुभ नाम के भन्नुभयो मथुरा देवी सिंह मथुरा देवी सिंह मेरो सानो समस्या छ यो सामाजिक समस्या हो मेरो व्यक्तिगत समस्या केही पनि छैन हजुर यहाँ हामीले यो खाने पानी ट्याङ्की 18 र 19 मा छ
यो धेरै वर्ष भइगयो पानी सञ्चालन नभयो कि त हामीले यो भत्काउनु पर्यो। अनि 14 मा पनि छ, 19 मा 18 मा छ कि त हामीले के यो अब कोदाला खोदाला ल्याएर भत्काउनु पर्यो। धेरै वर्ष भइसक्यो कुन निकायमा छ, यो खाने पानीमा गएको छ कि परदेशमा हो कि स्थानीयमा हो कि, यो बुझेर यसको निचर आउनु पर्यो। जसरी पनि पहिला यसको निचर, यो जनताको भलो हुने काम हो। तपाईँले हजुरले यो काम गर्नुभयो भने धेरै भलो हुनेछ हजुरको। यो माननीय ज्ञानवार साहिबज्यूको केही न केही पार्टी प्रगति होला। अनि अनि न त हामी पनि यो कोदालाले दिने तिनैवटामा यहाँ खाने पानी ट्याङ्की बनेको अहिले 10 वर्ष भइसक्यो। हामीले हजार हजारमा धुरी हजार हजारै उठाएको हो यहाँ खाने पानी ट्याङ्की बनाउनलाई। खोइ पानी खान पाएको यहाँका जनताले। एकछिन आमा म कुरा गरेँ। तपाईँहरूले यहाँ तपाईँको वडा अध्यक्ष हुनुहुन्छ यता कतै? वडा अध्यक्ष हुनुहुन्छ, तिनै वडामा वडा अध्यक्ष छन्। ती वडा अध्यक्षहरूलाई तपाईँले यो खाने पानी के भएको छ भनिराखेका छु हामीले। यो अब यो केन्द्रीय सरकारमा गएको छ भन्छन् उनीहरू, त्यस्तै टोफल छन्। उठाउने बेलामा पैसा हजार रुपियाँ धरी उठाएको हो। तपाईँले यहाँबाट चुनाव हारेर जित्दै आएको सांसदलाई सोध्नु भएको छ यो कुरा? सोध्दा त कति सांसद आयो, कतिलाई सोध्यौँ त? अहिलेसम्म केही पनि निकाय आउँदैन। यो नीति ट्याङ्कीको वडा अध्यक्ष, हाम्रो वडा नम्बर 19 वडा अध्यक्ष, खाने पानी ट्याङ्कीको अध्यक्ष तिलुराम चौधरी हो। उसित हाम्रो कति झगडा भइसकेको छ, कति सोधिनी गरेर आएको एमालेको तिलुराम चौधरी हो, वडा नम्बर 19 वडा अध्यक्ष, खाने पानी ट्याङ्कीको पनि अध्यक्ष हो। तर त्यसले अहिलेसम्म केही पनि, उसको सरकार पनि थियो, उसले निचर पनि ल्याउन सकेन। एमालेको सरकार पनि थियो, ट्याङ्की छ, ट्याङ्की छ नि। यो कि ट्याङ्की हेर्नुहोस्, यो 18 को ट्याङ्की हो। ओहो, 14 को ट्याङ्की, यहाँ भित्र पानी छैन छैन छैन। अनि किन राखेको थियो? किन राखेको? देख्नको लागि, देखाउनको लागि, खुवाउनको लागि होइन, देखाउनको लागि राखेको। भने तपाईँलाई त्यो बोरिङ गरेर पानी त्यहाँ राख्नुपर्ने हो होइन? राख्नुपर्ने हो। बोरिङ पनि धसाएका छन्, बोरिङ पनि धसाएका छन्। ए ल, यो 14 मा त्यस्तै ट्याङ्की छ, 19 मा त्यस्तै ट्याङ्की छ, 18 मा त्यस्तै ट्याङ्की छ। एकैछिन है हजुर, यहाँ यो खाने पानी यो उसको आयोजनाको नाम थाहा भएको कोही मान्छे छ? हात उठाउनु त, यो कोही मान्छे छ? यो आयोजना हुन्छ कि, यो ट्याङ्कीहरूको नाम थाहा छ कसैलाई? मेरो छैन, अब हातमा साँचो त छैन, तर म एकपटक चाहिँ बुझेर किन र केका लागि रोकिएको छ भनेर तपाईँहरूलाई मेरो फोन चाहिँ अफिसबाट आउँछ, तर 1-1.5 महिनापछि है म यो तपाईँलाई बाचाइ गर्छु। काम गर्ने छोराको लागि सरकारमा बस्नु पर्दैन। ज्ञानिन्द साई जस्ता सयजना चाहिन्छ नेपालमा यस्ता युवा। ज्ञानिन्द साई जस्ता सयजना, त्यो संविधान सभालाई थर्काउने ज्ञानिन्द साई जस्ता सयजना चाहिन्छ। हुन्छ, म यो तपाईँ यो देश बनाउन, यो राष्ट्र बनाउन, यो राष्ट्रको माया गर्ने तपाईँ जस्ता हजुर जस्ता धन्यवाद आमा। अब 100 जना चाहियो भन्नुभयो, पछिल्लोपटक यहाँबाट उम्मेदवार लडाउँछ, हराउने होइन नि फेरि। तपाईँलाई मैले बाचा के गरेँ भने आमालाई, यहाँको खाने पानी के भएको रहेछ कस्तो रहेछ भनेर मैले मेरो लेटर हेडमै मन्त्रीलाई पत्र काटेर हजुर उनीहरूले के छ यसको जवाब सहित मलाई दिन्छन्। त्यो जवाब चाहिँ तपाईँलाई 1-1.5 महिना त्योभन्दा अगाडि फेरि चाल्नु पर्ने हो, अनि त्यो कदम हामी सबै मिलेर चालौँ। हेर्नु त्यहाँ टिप्ने मान्छे। हस् धन्यवाद। एकछिन एकछिन, खाने पानी सङ्घीय कार्यालय, सङ्घीय कार्यालयबाट हो, नगरपालिकाबाट होइन रे, यो नगरपालिकाबाट होइन नि, सङ्घबाट हो। हस् धन्यवाद। यो हुलाकी सडकको छेउमा, यो वार्ड नम्बर 14 को एरियाभित्र के भयो? सडकको छेउछाउमा भन्नु त हजुर, अब घर टहरा भत्कायो, सडक बन्दैछ अथवा बन्ला, कस्तो किसिमको सडक बन्छ, या अब काम लाग्ने सडक हो या नलाग्ने सडक हो, त्यो घर टहरा भत्कायो, त्यो व्यक्तिगत समस्या नभनौँ अहिले। तर हामी पहिला पानी के भन्थ्यो, उत्तरको पानी दक्षिणमा बग्थ्यो, तर डुबारमा थिएनौँ। अहिले दक्षिणमा बाँध भयो, सीमा बाँध भन्छु म त, त्यो भारत सरकारले सीमा बाँध गरेको भन्छु म, तर अरूले भन्ला हुलाकी राजमार्ग भन्ला, तर म भन्छु यसलाई सीमा बाँध हो, सीमा बाँध हो। सीमा बाँधले पानी रोक्दाखेरि हाम्रो यो एरिया पुरा डुबानमा छ। रिबन काट्दाखेरि, यो बाटो बनाउँदाखेरि मैले यहाँका जनप्रतिनिधिहरूलाई पनि भनेको थिएँ कि सर, तपाईँहरू रिबन त काट्नुहुन्छ तर बाटो
ठाउँ ठाउँमा कलभर्टको एरिया राखेर छुट्याएर मात्र तपाईँको भनेको ठेकदारले मान्छे जेआर गाबर कम्पनीले ठेगा लिए आज त्यति बेला तपाईँ सचेत हुनुहोला भनेर मैले यिनलाई बुझाएको थिएँ यहाँका जनप्रतिनिधिहरूलाई। तर जनप्रतिनिधिहरूले केही जनताको वास्ता नगरी अहिले यो बाटो ग्राबिल मात्र छ, ठाउँ ठाउँमा बाटो ग्राबिल छन्, फुलबारीमा बाटो नभएको होइन, बाटो ग्राबिल छन्, चौक चौकमा होमपाइपको व्यवस्था छैन र हामी जो सर्वसाधारण गरिब छौँ हामी डुबानमा छौँ, हुने खानेले पक्की महल बनाए तिन तला चार तलामाथि बसे, अब हामी हाम्रा भाँडा बर्तन र चामल पिठाका कट्टाहरू हाम्रा पौडी खेल्दैछन्, अब खानेपानीको समस्या। दोस्रो कुरा सबैले भनिसके, यहाँ हजुरको सामान्य देखिरहेको छ खानेपानी, जी यही हो संरचना खानेपानीको टङ्की भनेको। अहिले बाह्र वर्ष जति भयो हामीले एक एक हजार रुपियाँ के अरे तिरेर हामीले रसिद पनि ल्याएको थियौँ तर रसिदसम्म हराइसक्यो, खानेपानी त्यो जिउको तिउँछ या पानी आउँछ या त्यसमा आउँदैन या तितो छ या मिठो छ हामीलाई त्यो कुराको सम्भव थाहा छैन। अनि आफ्नो व्यक्तिगत कुरा भन्दै गरौँला, अब तेस्रो कुरा के हो भने अब गाईको समस्या सबभन्दा यहाँ फुलबारीमा गाईको समस्या अघि नै भन्ने साथीहरूले पनि भनिसक्नुभयो, मैले पनि भन्न खोजेको कुरो त्यही हो। तर अब मलको समयमा मल आउँदैन, बिउको समयमा बिउ आउँदैन, आलुको बिउ आउँदैन, प्याजको बिउ आउँदैन त हजुरले भन्नुभयो, तर आलुको बिउ, मलको बिउ, मकैको बिउ आएर गर्ने कि हामीलाई लाएर गर्ने कि? अब दिनभरि चौकीदार बस्छु, राति आएर गाईले सघा पाडेर एउटा कोसो बोडी खान दिएको छैन हामीलाई। गाईको बथान अहिले पनि हजुरहरू हेर्नु होला जाँदाखेरि बाटो बाटोमा 150-200 बथान बसिरहेका छन् गाई। अब एउटा मेयर आयो त्यो पनि पालो सक्यो, 5 वर्ष कार्यकाल खायो, अध्यक्षहरू पनि 2 स्थानीय चुनाव जितेर गए, उनीहरूले पनि आफ्नो कार्यकाल 5 वर्ष बितायो। अर्को माध्यममा हामीले देखेका पनि थियौँ उहाँको काम क्रियाकलाप। अब 84 शुभकामना हजुरलाई, त्योभन्दा अगाडि हेरिदिनु होला, त्योभन्दा पछि पनि हजुरहरू हेर्नु होला यो सुदूरपश्चिम र मध्यपश्चिम भनेको यो तपाईँको। धन्यवाद धन्यवाद धन्यवाद। जनताले चाहेको छ परिवर्तन मात्रै चाहिएको छ, जनताले राजा दलहरू कुनै चाहिएको छैन, तर जनताले चाहेको यो संसदीय व्यवस्था परिवर्तन मात्रै। धन्यवाद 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 हजुर। यसको निम्ति संहिता खारिज हुनै पर्छ, संहिता खारिजमा तपाईँ जानुभयो तपाईँलाई धन्यवाद। जोरदारका साथ अघि बढ्नु होला, हामी जनताको साथ हुनेछ। अनि यसको साथसाथै अब भन्न मिल्छ मिल्दैन मैले भनिहालेँ, गल्ती भए माफ गर्नुहोला, अहिलेको सरकारले गरेका कार्यप्रति हामी नेपाली जनता सबै आक्रान्त छौँ, दुःखी छौँ, चिन्तिन्छौँ। धेरै व्यक्तिको नाम म पार्दैन, थोरै दिउँसै भाला रोपेर मार्ने व्यक्तिहरू जेलबाट छुटेर उन्मुक्ति दिएर यहाँका नाइके बनाएर फेरि आतङ्क मचाउनलाई सरकारले छुट दिएछ, दिउँसै खुडा हान्ने व्यक्तिलाई सरकारले छुट दिएछ, फेरि पनि प्रत्येक पार्टीका डन बनाएछन्। यो व्यवस्था परिवर्तन हुन आवश्यक छ, यो व्यवस्था परिवर्तन भएर पहिलाको व्यवस्था परिवर्तन भयो, गणतन्त्र आयो, गणतन्त्रका हत्यारा डनहरूलाई देशमा छाडा राया छाडे जस्तो गरियो। अब यसको विरुद्ध हामीले व्यवस्था परिवर्तन गर्न आवश्यक छ, व्यवस्था परिवर्तन गर्नकै निम्ति सायद धेरै नभए पनि थोरै यो आजको प्रोसेस चाहिँ पक्का हो, यो पक्का प्रोसेसमा जनताले साथ दिनेछन्। जनताले साथ दिएर गणतन्त्र आउँदा गणतन्त्रका हत्याराले छुट पाउने, राजतन्त्र आउँदा राजतन्त्रका हत्याराले छुट पाउने, यस्तो कार्य हुन्छ भने कसैको अर्थ छैन। सिंहदरबारका नेताहरू घर घर गए हुन्छ अथवा कता देशमा पलायन भए हुन्छ, यदि होइन जनताको निम्ति लड्ने हो भने यो व्यवस्थामा आतङ्क मचाउनेलाई छिटो भन्दा छिटो परास्त गरी यिनलाई जेल सजाय गरेर हामीले अर्को व्यवस्था ल्याउनु पर्दछ। यसको निम्ति ज्ञानेन्द्र साई भोलि पर्सि काठमाडौँमा गएर हत्याराको विरुद्ध हत्यारालाई अदालतले तोके अनुसारको जेल हुनै पर्छ भनेर धेरै दिन नभए पनि एक दिन मात्र रोस्टम घेरा गरेको हामीले देख्न पाउनुपर्छ, हामीले देखौँ। फोन उठाइदिनु होला, हामी सम्पर्क गर्छौँ। र आज विशेष गरेर खानेपानीको कुरा उठेको छ, चौपायाका कुरा उठेका छन्, छाडा चौपायाको कुरा, खानेपानीको कुरा, अनि त्यसपछि गएर यो जग्गाको सबभन्दा ठुलो समस्या जग्गाको देखेँ मैले यहाँ, किनभने सरकारले एउटालाई जग्गा दियो अर्काले लग्यो, 25 वर्षपछि भएपछि पुरानो पैसा चाहिँ लालपूर्जा हुँदाखेरि पनि पास भएन, अहिलेको म चलन चल्ती अनुसार मलाई पैसा चाहिँ। आज यो गुनासो सुन्ने कार्यक्रम सकेर अब अरू कार्यक्रममा हामी प्रवेश गर्छौँ।